आज भर्खरै एक्सिडेन्ट भएको रोहिणी गाउँपालिका वार्ड नम्बर 3 रोहिणी पुलको तल हेर्नु एक्सिडेन्ट जस्तै क्षति भएको छ कति 4:20 हजुर एप्रोक्सिमेटली अराउन्डको टाइममा यो हजुर त्यस पछाडि पुलिस टोली हाम्रो एकदम तुरन्त एकदम ऱ्यापिड रेस्पोन्स गरे प्लस यहाँ आउँदाखेरि हामी यहाँको पब्लिकहरूको पनि म्याक्सिमम् सपोर्ट मिल्यो हामीलाई हजुर अब 5-10 पब्लिक अनि प्लस हामी पुलिस 15 जति पुलिस होइन हजुर सुरुमा रेस्क्युलाई हाम्रो प्राइभेटली राखेको सबै भित्र भएको सिटको मिलेन अनि त्यो सिटले च्यापेको अवस्थामा थियो सबै बोडी सबै च्यापेकै थियो पुरै बोडीहरू बाहिर त्यति केही पनि थिएन बच्चाहरू चाहिँ दुईवटा बच्चाहरू रोइरहेको थियो भित्र सकुशल थियो एकदम दुईवटा बच्चालाई हामी निकाल्यौँ अनि त्यसपछि बिस्तारै भित्रको सिटहरूलाई परेर हुन्छ कि कसरी हुन्छ त्यो सबै लासहरू बाहिर निकालेपछि सबहरू हजुर दुई तिनवटा सबहरू पनि थियो प्लस अरू धेरै सकुशल अवस्थामा उद्धार गरेको त्यहाँ बच्चाहरू मात्रै हो अरू चाहिँ गम्भीर भएको थियो कोही घाइतेहरू हुनुहुन्थ्यो एउटा दुईवटा सबहरू पनि हामी हजुर त्यति नै हो अहिलेसम्म अहिलेसम्म गाडी के कारणले दुर्घटना भयो नि त्यसको केही त्यसको केही पनि खुला छैन रेलिङहरू त सबै टुटेकै देखिन्छ पुलहरूको अनुमान गर्न सकिने कुराहरू भने तपाईँ हामीले जसरी अनुमान गर्छ त्यही नै हो अहिले त्यति यही कारणले भएको हो भन्ने केही पनि खुला छैन जनकपुरबाट भैरवाडतिर आएको 2238 नम्बरको बस रोहिणी गाउँपालिका वार्ड नम्बर 3 स्थित त्यो 3 र 3 4 को चाहिँ रोहिणी पुलबाट बिचौबिच भएकोबाट तल रोहिणी नदीमा खस्न जाँदाखेरि अन्दाजी 32 जति घाइते भएको र तत्काल घाइतेहरूलाई चाहिँ रेस्क्यु गरी उपचारको लागि यो मेडिकल कलेज भैरवा पठाइएको अन्य त्यो सामग्रीहरू यिनीहरूका के छन् त्यो सुरक्षित साथ राखिएको गाडी नम्बर यो 2238 नम्बरको गाडी अनि यसमा कसैको मृत्यु भएको मृत्यु भएको त्यस्तो केही छैन मृत्यु भएको केही छैन हामीले यहाँ रेस्क्यु गरेर सबै घाइतेहरू थियो घाइतेहरूलाई हामीले मेडिकल कलेजमा पठाएछौँ उपचारको क्रममा हुनुहुन्छ त्यहाँ के कस्तो छ मेडिकल कलेजले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ अब हाम्रो प्रहरीसँग सम्पर्क गरिरहेको छ त्यसको प्रारम्भिक अनुसन्धान जस्तो नर्मली के भएर यसरी खस्यो होला भन्ने केही आकलन गर्नुभयो यो रातिको समयमा भएको घटना भएको कारणले के कसरी चाहिँ भयो भन्ने कुरा चाहिँ अहिले ड्राइभर पनि तत्काल चाहिँ घाइते नै भएको सम्पर्कमा चाहिँ बोल्न सक्ने अवस्था नरहेको र के कसरी चाहिँ घटना घट्यो भन्ने कुरा अहिले आकलन गर्न नसकिने भनेको यात्रुहरू पनि बोल्न सक्ने अवस्था हुनुहुन्थेन अवस्थामा कोही पनि थिएन उहाँहरूलाई चाहिँ उपचारको क्रममा चाहिँ मेडिकल कलेज नै राखिएको छ अन्य कुराहरू त्यहाँबाट पनि पुग्न सक्छ